नमस्कार, म तेज प्रसाद वाग्ले समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। आर्थिक वर्ष 2076-77 मा भौतिक पूर्वाधार, पर्यटन, ऊर्जा लगायत विभिन्न क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल हुने अपेक्षा गरिएको थियो। 2076-77 देखि 80-81 सम्मको लागि 15औं पञ्चवर्षीय योजना पनि यही आर्थिक वर्षमा सुरु भएको छ। आर्थिक वर्षको अन्तिम 4 महिना भने कोरोना भाइरसबाट सिर्जित सङ्कट समाधानमा केन्द्रित रह्यो। यद्यपि समृद्ध नेपाल निर्माणको अभियानमा यो आर्थिक वर्षमा नवीन कार्यहरू समेत सम्पन्न भएका छन्। आजको श्रृङ्खलामा हामी यो आर्थिक वर्षमा सम्पन्न भएका उल्लेख्य उपलब्धिहरू प्रस्तुत गर्दैछौँ। आर्थिक वर्ष 2076-77 को सुरुवात पनि प्राकृतिक विपदमा परेका जनताको उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित थियो। बारा र पर्सामा हावाहुरी र असिना पानीबाट पीडित परिवारलाई सरकारले 5 महिनामै नयाँ घर बनाएर हस्तान्तरण गरेको थियो। छोटो अवधिमै सरकारबाट निर्मित घर पाएपछि पीडितहरू खुसी भएका थिए। नेपाली सेनाले 5 महिनामै 869 घर बनाएर 2076 भदौ महिनामा स्थानीयवासीलाई हस्तान्तरण गरेको थियो। विनाशकारी हावाहुरीले पुर्याएको क्षतिका कारण स्थानीयवासीले कठिन परिस्थितिको सामना गरिरहेको अवस्थाबाट मुक्ति दिन सरकारको निर्देशनअनुसार सेनाले घर निर्माण कार्य सम्पन्न गरेको हो। भदौ 19 गते हावाहुरी र असिना पानीबाट पीडित परिवारलाई घर हस्तान्तरण गरेको केही समयपछि नेपाल भारत बीच पेट्रोलियम पाइपलाइन परियोजना औपचारिक रूपमा सञ्चालनमा आयो। 24 भदौमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा स्विच अन गरेर पाइपलाइनको उद्घाटन गर्नुभयो। It will not only save time, reduce cost, lessen road traffic and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country. यह बहुत संतोष का विषय है कि दक्षिण एशिया की यह पहली क्रॉस बॉर्डर पेट्रोलियम पाइपलाइन रिकॉर्ड समय में पूरी हुई है। 2074 पुसबाट निर्माण थालिएको पाइपलाइन मार्फत 24 भदौबाट तेल आपूर्ति भइरहेको छ। 70 किलोमिटर लामो पाइपलाइनबाट प्रति घण्टा 2,94,000 लिटर डिजल आयात भइरहेको छ। भारतीय लगानीमा बनेको यो पाइपलाइनले देशभर कुल खपत हुने 70% डिजलको माग धान्ने गरी आपूर्ति गर्दछ। दक्षिण छिमेकीसँग मिलेर पाइपलाइनबाट तेल आपूर्ति सुरु भएको 1 महिनापछि उत्तरी छिमेकबाट उच्च स्तरीय भ्रमण भयो। 25 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनुभयो। चीनबाट राष्ट्रपति तहको यो 23 वर्षपछिको भ्रमण थियो। भ्रमणका क्रममा बहुप्रतीक्षित केरुङ काठमाडौँ रेल मार्गको प्रारम्भिक अध्ययन सुरु गर्ने लगायत महत्त्वपूर्ण सम्झौता र सहमति भए। उहाँको भ्रमणले दुई देशको सम्बन्धलाई नयाँ उचाइ दिनुका साथै नेपालको छवि अन्तर्राष्ट्रिय मञ्चमा उँचो बनाएको रूपमा व्याख्या गरिएको थियो। सीको भ्रमणले हिमाल पारीको व्यापार सम्बन्ध सुमधुर हुनुका साथै भारतमा मात्र निर्भर नेपाललाई चीनबाट समेत थप सहयोग मिल्ने देखिएको छ। पारस्परिक विश्वास, सम्मान र हितमा आधारित हाम्रो सम्बन्ध घनिष्ठ, मजबुत तथा समस्या रहित छ।
हाम्रो सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उच्चा छ। पञ्चशीलमा आधारित हामी बीचको न्यानो सम्बन्धलाई थप उचाइमा लैजाने प्रशस्त सम्भावनाहरू छन्। साझा चासोका क्षेत्रीय सवालहरूमा हाम्रो सहकार्य जारी छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुवै पक्षले चुनौती र कठिनाई सामना गर्दै साझाचित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तुङको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ। चीनमा रहेको समुद्री बन्दरगाह 3वटा र सुक्खा बन्दरगाह 3वटाको उपयोग पाउने गरी भएको सम्झौता र करिब 2.5 दर्जन परियोजनामा हस्ताक्षर गराउन सक्नु महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। नेपालले गत मक्सिर 15 देखि 24 सम्म दक्षिण एसियाली खेलकुद सागको सफल आयोजना गर्यो। दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिता आयोजना आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि नेपालले अहिलेसम्मकै सर्वाधिक 51 स्वर्ण पदक जित्यो। यो सफलताको पछाडि मुख्य कारण भनेको सबै नेपाली जनताको एउटा चाहिँ नि यो सहयोग र त्यो सद्भाव र कठिन खालको एउटा चाहिँ नि परिश्रम, यो सबै कारणले सरकारको पनि उच्च एउटा चाहिँ नि प्राथमिकता र सहयोगको कारणले यो चाहिँ नि सम्भव भएको। भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत आर्थिक वर्ष 2076-77मा निजी आवास पुनर्निर्माण र सम्पदा पुनर्निर्माणमा निकै उपलब्धि भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका मध्ये 5 लाखभन्दा धेरै घरको पुनर्निर्माण सम्पन्न भएको जनाएको छ। प्राधिकरणले 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको र 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। घर पुनर्निर्माणको लागि 7,86,144 घर धनीले अनुदान सम्झौता गरेका थिए। त्यसमध्ये 65% घर पुनर्निर्माण सम्पन्न भएको छ भने 25% पुनर्निर्माणको क्रममा छन्। आर्थिक वर्ष 2076-77मा भूकम्प पछिको पुनर्निर्माण अन्तर्गत विद्यालय पुनर्निर्माण, पुरातात्विक महत्त्वका सम्पदा, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन पुनर्निर्माणमा पनि उल्लेख्य प्रगति भएको छ। धरहरा र रानी पोखरी जस्ता सम्पदा पुनर्निर्माण पनि तीव्र रूपमा अघि बढेको छ। सबै चाहिँ सम्पन्न हुन सकुन्। इनकेस चाहिँ सम्पन्न हुन नसक्ने स्थितिका कामहरू भए भने तिनलाई एउटा योजनाबद्ध रूपमा स्पष्ट खाकासहित चाहिँ त्यो पुनर्निर्माण प्राधिकरण बिदा भइसकेपछि पनि त्यो काम चाहिँ ओझेलमा नपरोस्, त्यो मेनस्ट्रिममै रहन सकोस् भन्ने किसिमको चाहिँ स्पष्ट योजना र कार्यक्रमसहित हामी चाहिँ अगाडि गइराखेका छौँ। र सम्पदाको क्षेत्रमा चाहिँ नि अलिकति यसले समय पनि लिने, अलिक जटिलता पनि यससँग जोडिएर आएको कुरा हुने, सबैको समन्वय र सहजीकरण पनि आवश्यकता पर्ने, स्रोतलाई पनि प्राथमिकरण गर्दै जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यस क्षेत्रमा सबै काम चाहिँ आगामी आर्थिक वर्षभित्र सम्पन्न हुन नसकेको स्थितिमा हामीले चाहिँ सम्बन्धित निकायहरूमा नेपाल सरकारका सम्बन्धित मन्त्रालय अथवा चाहिँ प्रदेश र स्थानीय तहका सरकारहरूलाई कसरी हुन्छ एउटा हस्तान्तरण योजना बनाएर चाहिँ हामी जान्छौँ। सरकारले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरी 20 लाख पर्यटक भित्री आउने लक्ष्य राखेको थियो। कोरोना भाइरसको संक्रमणले नेपालको उक्त लक्ष्य पूरा गर्न बाधक बनेको देखिन्छ। कोरोना भाइरसका कारण विश्वभरको पर्यटन क्षेत्रमा गम्भीर असर परेको छ। पर्यटक आगमन वृद्धि दर 22% भएकोले भ्रमण वर्षमा बढी ल्याउन सकिन्छ भन्ने विश्वासले 20 लाखको लक्ष्य राखिएको थियो। त्यसको आधारमा धेरै पर्यटन उद्योगी, व्यवसायी र लगानीकर्ताले सेवा उत्पादन गर्न लगानी बढाएका थिए। कोरोना भाइरसको संक्रमणले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै विदेशमा गरिने प्रचार प्रसारका सबै कार्यक्रम स्थगित गरिएको छ। कोभिडको बेलामा आजको दिनमा कति
ऊ भएको छ, हामीहरू चाहिँ लगानीको क्षेत्रमा कति भएको छ, रोजगारी क्षेत्र कति गुमिया छ, त्यसपछि गएर हाम्रो चाहिँ अरू क्षेत्रहरूमा कति प्रभाव पारेको छ, अनौपचारिक क्षेत्रहरूमा कति प्रभाव पारेको छ भन्ने चाहिँ आजको दिनमा भन्न सक्ने अवस्था चाहिँ छैन। तर एउटा के हो भने एउटा ठुलो एउटा चाहिँ हाम्रो रोजगारीको क्षेत्र अलिकति हाम्रो प्रभावित भएको छ। त्यसपछि गएर यो अर्थतन्त्रको ठुलो मेरुदण्डको रूपमा रहेको उसमा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ असर भएको छ। विशेष गरेर हाम्रो सबभन्दा ठुलो असर एयरलाइन्समा, होटलमा, ट्रेकिङ, ट्राभल, त्यसपछि गएर सँगसँगै योसँग जोडिएर आउने अन्य व्यवसायजन्य विषयवस्तुहरू त फेरि सँगै जोडिएरै आउँछ। मुलुकमा हालसम्म 92,000 किलोमिटर सडक बनेको छ। हालसम्म 20,000 किलोमिटर सडक कालोपत्रे भएको छ। कोरोना भाइरस संक्रमणका कारण गरिएको लकडाउनको अवधिमा मात्रै झण्डै 200 किलोमिटर सडक कालोपत्रे भएको छ। काठमाडौँमा 177 र काठमाडौँ बाहिर 9 किलोमिटर सडक कालोपत्रे भएको छ। साथै 230 किलोमिटर सडक ग्राभेल भएको, सडकको ट्र्याक 144 किलोमिटर खोलिएको र 154 किलोमिटर मर्मत भएको सडक विभागले जनाएको छ। यही अवधिमा 39 वटा पुल निर्माण सकिएको छ। कोरोना भाइरसको प्रतिकूलका बावजुद राष्ट्रिय गौरवका आयोजना मध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि लकडाउनको अवधिमा कामलाई निरन्तरता दिएको छ। यस वर्ष कम्तीमा 3 वटा राष्ट्रिय गौरवका आयोजना निर्माण सम्पन्न हुने अपेक्षा गरिएको थियो। तामाकोशी, मेलम्ची र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको जिम्मा लिएका निकायले यसको प्रतिबद्धता समेत गरेका थिए। यी 3 वटै आयोजना निर्माणको अन्तिम चरणमा छन्। विद्युत उत्पादनतर्फ 31 मेगावाटका 3 आयोजनाको 2076 सालभित्र उत्पादन भएको छ भने व्यावसायिक उत्पादन 2077 सालबाट सुरु हुनेछ। ऊर्जा क्षेत्रमा 2076-77 मा विद्युत प्राधिकरणले निर्माण गरिरहेको 60 मेगावाटको त्रिशुली 3A र 14 मेगावाटको कुलेखानी जलाशययुक्त आयोजना निर्माण सम्पन्न भएको छ। निजी क्षेत्रले 97 मेगावाट बराबरको निर्माण सम्पन्न गरेको छ। विद्युत प्राधिकरणको प्रक्षेपण अनुसार 2077 सालभित्र 1185 मेगावाट विद्युत उत्पादन हुनेछ। 2077 जेठ 5 गतेको मन्त्री परिषदको बैठकले नेपाली भूभाग लिम्पियाधुरासम्म समेटिएको नेपालको अद्यावधिक नक्सा जारी गर्ने निर्णय गर्यो। आर्थिक वर्षको अन्तिम 2 महिना जेठ र असार नेपालको अद्यावधिक नक्सा जारी गर्ने सन्दर्भमा देखिएको राष्ट्रिय स्वाधीनताको अभूतपूर्व एकता सम्झन लायक रह्यो। नेपालको अद्यावधिक नक्सा संविधानमा संस्थागत भइसकेको छ। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अंकित नेपालको नक्सा संशोधन गर्न प्रस्तुत भएको संविधान संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट सर्वसम्मत रूपमा पारित भएपछि नेपालको आफ्नो वास्तविक नक्साले औपचारिकता पाएको हो। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। (2077)
असार 4 गते बिहिबार राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा समेत प्रकाशन भइसकेको छ। आर्थिक वर्षको अन्तिम 4 महिना कोरोनाको रोकथाम, नियन्त्रण र उपचारमा सरकारसँगै सबैको ध्यान केन्द्रित रह्यो। यो कोरोना पनि हामी नियन्त्रण गर्छौँ। कोरोना भन्दा पछि हाम्रो देश स्वास्थ्य उपचार आदिको क्षेत्रमा एउटा ठुलो फड्को अगाडि गयो भन्ने कुरा चाहिँ फेरि साँचो हो। किन यस्ता पिसिआर जस्ता टेस्टहरू हामी हरेक जिल्लामा पुर्याउँछौँ। स्वास्थ्य जनशक्ति हरेक जिल्लामा पुर्याएका छौँ। हरेक जिल्लामा हस्पिटलहरू अहिले हामीले भेन्टिलेटर सहितका हस्पिटल, बेड, आइसियु, सिसियु जस्ता कुरा हरेक जिल्लामा, हरेक हस्पिटलहरूमा हामी गर्दैछौँ। भनेपछि यसले त ठुलो फड्का स्वास्थ्य क्षेत्रमा गर्छ। अहिले हामी यो कोरोनासँग लड्ने बेलामा यसैमा केन्द्रित हुन जरुरी छ। कोरोना भाइरस महामारी थेग्ने प्रयाससँगै स्वास्थ्य क्षेत्रमा स्थायी पूर्वाधारहरू समेत निर्माण भएका छन्। देशभर प्रयोगशाला, आइसियु र भेन्टिलेटर क्षमता बढेको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि आवश्यक पूर्वाधार निर्माण र स्रोत साधन व्यवस्थापनमा उल्लेख्य काम भएको छ। महामारी थेग्ने प्रयाससँगै निर्माण भएका स्वास्थ्य क्षेत्रका स्थायी पूर्वाधारहरूले दीर्घकालमा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। महामारीसँग जुझ्ने आपतकालीन प्रबन्धले दीर्घकालमा मुलुकको स्वास्थ्य पूर्वाधारलाई मजबुत बनाउँदैछ। कोरोना भाइरस नियन्त्रणको प्रयाससँगै आर्थिक वर्षको अन्त्यतिर देशका विभिन्न जिल्लामा आएको बाढी, पहिरो जस्ता प्राकृतिक विपद व्यवस्थापन पनि सरकारको प्राथमिकतामा परेको छ। सरकारले बाढी तथा पहिरोबाट प्रभावितहरूको उद्धारमा आवश्यक सुरक्षाकर्मी परिचालन गरेको छ। सरकारले बाढी तथा पहिरोबाट प्रभावितहरूको उद्धारमा आवश्यक सुरक्षाकर्मीहरू परिचालित गरिसकेको छ। सङ्घीय, प्रदेश र जिल्ला स्थित विपद समितिबाट राहत प्रदान गरिएको छ र प्रभावितहरूलाई जोखिम मुक्त स्थानमा स्थानान्तरण गर्ने समेत व्यवस्था मिलाइएको छ। सङ्घीय, प्रदेश र जिल्ला स्थित विपद समितिबाट राहत प्रदान गरिएको छ भने प्रभावितहरूलाई जोखिम मुक्त स्थानमा स्थानान्तरण गर्ने व्यवस्था मिलाइएको छ। स्थानीय तह, तपाईँको जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार, सङ्घीय सरकारका सबै संयन्त्रहरू परिचालित भएको अवस्था भएको हुनाले अब सबै तहबाट यसलाई कसरी हुन्छ कमभन्दा कम मानवीय क्षति र भौतिक क्षति हुने गरी एउटा प्रतिकार्य गर्नको लागि तम तयारी हालतमा रहेको अवस्था छ। यही आर्थिक वर्ष 2076-77 देखि सरकारले 15औं योजना कार्यान्वयन सुरु गरेको छ। आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिम न्यूनीकरण गर्दै 2079 सालसम्म अति कम विकसित मुलुकबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्यसहित सरकारले 15औं योजना कार्यान्वयन सुरु गरेको हो। यसमै टेकेर वर्तमान सरकारले चुनावमा प्रतिबद्धता व्यक्त गरेका धेरै बाजाहरू पूरा गर्नुपर्नेछ। सरकारले लिएको लक्ष्य, राष्ट्रिय लक्ष्य जुन छ, समृद्ध नेपाल र सुखी नेपालीको जुन लक्ष्य छ, त्यसलाई खण्डीकृत हिसाबले यस्ता केही राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेको छ। त्यो लक्ष्यहरूमा 10वटा लक्ष्यहरू हामीले किटान गरेका छौँ र त्यसमा 4वटा समृद्धितर्फ र 6वटा सुखतर्फका हामीले राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेका छौँ। त्यो राष्ट्रिय लक्ष्यहरू प्राप्त गर्न हामीले 72वटा सूचकहरू निर्धारण गरेका छौँ र त्यसकारणले यो 15औं योजना अरूभन्दा भिन्न छ र यसले केही सूचकहरू, यसका अरू हाम्रो यो आवधिक योजनाभित्र सम्पन्न गर्न सकिने लगभग 600 भन्दा बढी अरू नतिजा खाका, नतिजा सूचकहरू यसले निर्धारण गरेको छ। सरकारले 15औं योजनाको अन्त्य अर्थात् आर्थिक वर्ष 2081-82 सम्म 10.3% को आर्थिक वृद्धि दर, कुल प्रति व्यक्ति राष्ट्रिय आय
$1,595 अमेरिकी डलर, निरपेक्ष गरिबी 11% झार्ने जस्ता महत्त्वाकांक्षी लक्ष्य लिएको छ। 15औं योजनामा समेटिएका कार्यक्रम कार्यान्वयनबाट समृद्ध नेपालको लक्ष्य हासिल गर्न सहयोग पुग्नेछ। आर्थिक वर्ष 2076-77 मा भौतिक पूर्वाधार, ऊर्जा लगायत क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएका छन्। यही आर्थिक वर्षबाट 15औं पञ्चवर्षीय योजना पनि सुरु भएको छ। आर्थिक वर्षको अन्तिम 4 महिना भने कोरोना भाइरसबाट सिर्जित सङ्कट समाधानमा केन्द्रित रह्यो। यो अन्योलको अवस्था अझै कायम छ। यो अन्योलको अवस्था छिट्टै अन्त्य भएर सम्भावनाको नयाँ यात्रामा अघि बढ्न सकौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।